from verse 5. फिलिपीको किताब 2 अध्याय हामी 5 पददेखि पढ्ने छौं And we'll read up to verse 11, please. कृपा गरेर हामी 5 देखि 11 पदसम्म पढ्ने छौं Philippians chapter 2, from verse 5 up to verse 11, responsively, please. कृपा गरेर फिलिपीको किताब 2 अध्याय 5 देखि 11 पदसम्म पालै पिलो गरिकन पढ्ने छौं ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरुमा पनि होस् Who being in the form of God, thought it not robbery to be equal with God. तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो And being found in fashion as a man, he humbled himself and became obedient unto death, even the death of the cross. यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो जो नाम हरेक नामभन्दा उच्च छ That at the name of Jesus, every knee should bow, of things in heaven and things in earth and things under the earth. र पिता परमेश्वरको महिमाका लागि हरेक जिब्रोले येशू नै ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ Amen. This passage once again brings before us the Father's good pleasure and purpose concerning His eternal Son, the Lord Jesus Christ. जो हामीले पढेर गएको खण्डले यो कुरालाई हाम्रो अगाडि देखाउँदछ कि परमेश्वर पिताले अगावै प्रभु येशू ख्रीष्ट पनि अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ भन्ने कुरालाई It was the Father's will that the Son, the Lord Jesus, should come down to this world to accomplish the work of redemption on the cross of Calvary. परमेश्वरको यो इच्छा थियो कि पुत्रलाई यस पृथ्वीमा पठाइकन मानिसहरूको पापबाट छुटकारा गरी अनि यसरी कल्वरी क्रुसमा आफ्नो पुत्रलाई बलिदान गर्नु So the Bible says, therefore, when the fullness of time had come, God sent His only begotten Son to this world, born of a woman and born under the law. अनि आज परमेश्वरको वचन बाइबलले भन्दछ समयको भरपुरीमा परमेश्वरले यस पृथ्वीमा आइकन एउटा कन्याको गर्भधारण भइकन यस पृथ्वीमा उहाँ जन्मनु भयो But the purpose of God does not stop, end at the cross. अब परमेश्वरको जो इच्छा चाहिँ त्यो क्रुसमा गएर मात्र त्यही सकिँदैन There was the resurrection, त्यहाँनिर फेरि बौरी उठाइ भयो and then will be the exaltation. अनि फेरि महिमित हुनुभयो We find that it is God's purpose that at the name of Jesus, every knee should bow, of things in heaven and things in earth and things under the earth. Verse 10. 10 पदमा यस्तो लेखिएको छ पृथ्वीमा भएका स्वर्गमा भएका सबैले प्रभु येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भनिकन स्वीकार गर्नुपर्छ र उहाँको नाममा चाहिँ घुँडा टेकिनुपर्छ And then it is also the purpose of God that every tongue should confess that Jesus Christ is Lord, to the glory of God the Father. अनि यहाँनिर यस्तो पनि लेखिएको छ सबै जिब्रोले प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ पिता परमेश्वरको महिमाका लागि भनी स्वीकार गर्नुपर्छ भनी लेखिएको छ When this happens, there is no choice given to man. अनि जब यो कुरा भयो मानिसलाई कुनै पनि चुनौती बाँकी रहेन Every knee should bow. सबै घुँडा टेकिनुपर्छ Every tongue should confess, सबै जिब्रोले स्वीकार गर्नुपर्छ whether they like it or not. उनीहरूले मन पराउन् चाहे नपराउन् This time is coming very soon. अब यो समय तुरुन्त आइरहेको छ Those who have died and entered into eternity have already come to know this. अब जो चाहिँ हामीभन्दा पहिला परममा सुते उनीहरू अनन्तमा प्रवेश गरे उनीहरूले यो कुरा जानिसकेका छन् Those who are in heaven अहिले उनीहरू स्वर्गमा छन् and those who are in hell, अनि आज कति मानिसहरू नर्कमा छन् all alike acknowledge that the Lord Jesus Christ is
the Lord of all. अनि सबै मानिसले स्वीकार गर्नुपर्छ कि प्रभु येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। Dear brothers and sisters, प्रिय दाजुभाइ दिदीबहिनीहरू, God has shown great mercy to us, परमेश्वरले महान कृपा तपाईमाथि देखाउनु भयो that He has worked in our hearts by His blessed Spirit, अनि उहाँको पवित्र आत्माले तपाईँ र मेरो हृदयमा आज कार्य गरिरहनु भएको छ। that we were given to understand and acknowledge that we are mere sinners before God. आज परमेश्वरको आज यो समझदारीमा वचनले ल्याउँदछ कि तपाईँ र म चाहिँ एकदमै पापी हौँ। We were given the grace to believe in the Lord Jesus Christ. तपाईँ र मलाई अनुग्रह दिएको छ कि प्रभु येशू ख्रीष्टलाई विश्वास गरौँ भन्ने ध्येयले, Thereby our sins could be forgiven, ताकि तपाईँ र मेरो पाप क्षमा हुन सकोस्, and that we could become the children of God. ताकि तपाईँ र म परमेश्वरका छोरा अनि छोरीहरू हुन सकौँ। And willingly and joyfully we could now bow our knees to the Lord Jesus, आज हामी चाहिँ यसो इच्छाले घुँडा टेकेर प्रभु येशू ख्रीष्टलाई स्वीकार गरौँ and then confess Him as the Lord of all. अनि हामी यो स्वीकार गरौँ कि प्रभु येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। This is not possible for others. अरूको लागि यो कुरा त सम्भव छैन। They go through this life without God, without hope in this world. आज अरू यो संसारमा अरू मानिसहरू त आशा बिना परमेश्वर बिना गइरहेका छन्। It will be a rude awakening and a shock when they enter into eternity and see the true glory of the Son of God. जो अनन्तका परमेश्वर देखा पर्नु हुनेछ अनि उहाँ मानिसहरूका लागि चाहिँ एकदमै अचानक र एकदमै आज डरलाग्दो समय आउनेछ। Is there anyone here tonight who has not yet willingly surrendered your life to the Lord Jesus Christ? आज बेलुका यस कमरामा जो कोही हुनुहुन्छ जसले प्रभुलाई आफ्नो जीवन समर्पित गर्नुभएको छैन, स्वीकार गर्नुभएको छैन। Dear friend, you are in a very, very dangerous situation. प्रियहरू हो, तपाईहरु एकदमै खतरनाक स्थितिमा हुनुहुन्छ। After your death, there is no second chance. तपाईले फेरि यो मौका गुमाउनु भयो भने दोस्रोचोटि तपाईको मौका हुने छैन। Now is the time that you have to accept the Lord Jesus Christ. अहिले नै हो समय कि प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्नुहोस्। Today is the day of salvation. आज नै मुक्तिको दिन हो। You need to turn with all your heart to the Lord Jesus, man of Calvary. आज चाहिँ तपाई सारा हृदयले प्रभु येशू ख्रीष्टै फर्कनुहोस् जो चाहिँ कल्वरीको मानिस हुनुहुन्छ। He is not attractive now today. आज चाहिँ उहाँ तपाईको लागि एकदमै आकर्षक नहुनु होला। People question his authority. आज उहाँको सामर्थ्यको लागि मानिसले धेरै प्रश्नहरू राख्ने गर्छन्। People are ignorant of his true identity. उहाँको साँचो पहिचानका लागि मानिसहरूले तिरस्कार गरिदिन्छन्। But you cannot now bypass this because you have heard about the Lord Jesus Christ. अब तपाईले यसलाई त्यसै तिरस्कार गरेर तपाई जान सक्नुहुन्न किनभने कटु सत्य कुरा तपाईले सुनिसक्नु भएको छ। There is, the Bible says, in eternity, in hellfire, there is gnashing of teeth and weeping. आज बाइबलमा लेखिएको छ कि आज अनन्तमा जब प्रवेश गरिन्छ आज अन्धकारमा जानेर मानिसले दारा किचाइ गर्नु बाहेक अरु सिवाय केही पनि उसको बाँकी रहदैन। I heard someone interpreting it like this. कुनै मान्छेले यस प्रकारले अनुवाद गरिरहेको मैले सुनेको थिएँ। Yes, the weeping to know that you are in such a situation and there is no escape from the judgment of God. परमेश्वरको न्यायबाट उम्कनका लागि मानिसलाई कुनै पनि बहाना गर्नु छैन। But the gnashing of teeth, अनि दारा किचाउनु बाहेक this person said it is because that you are not able to forgive yourself. अनि आज तपाईले आफैले आफैलाई क्षमा नदिएको कारणले यो भइरहेको छ। You have been presented with the gospel. आज तपाईलाई चाहिँ सुसमाचार प्रस्तुत गरिएको थियो तापनि Someone pleaded with you to enter into life. कसैले तपाईलाई जीवनमा प्रवेश गर्नका लागि एकदमै तपाईलाई स्वीकार एकदमै तपाईलाई देखाएको थियो। But you rejected that offer of God. तपाईले त्यो कुरालाई तिरस्कार गरिदिनु भयो। And now having entered into eternity, अब तपाईले अनन्तको लागि प्रवेश गरिरहनु भएको छ। you cannot forgive yourself with knowing what a mistake that you have made. आफैले आफैलाई क्षमा गर्न सक्नु भएन त्यो दिनमा तपाईले ठुलो भुल गर्नुभयो। So young and old tonight, it is your opportunity to surrender your life to the Lord Jesus Christ. आज जवान वृद्धहरू आज तपाईको लागि सुवर्ण अवसर छ कि तपाईले आफ्नो जीवन प्रभुलाई समर्पित गरिदिनुहोस्। To be born again. अनि फेरि नयाँ जन्म हुनको
लागि, to be forgiven by God, परमेश्वर जबाट क्षमा पाउनको लागि, to receive eternal life from God. परमेश्वरबाट अनन्त जीवन प्राप्त गर्नको लागि, It is the purpose of God that every knee should bow and every tongue should confess that the Lord Jesus is the Lord of all. सबै आज घुँडा टेकिनु पर्छ र सबै जिब्रोले स्वीकार गर्नुपर्छ कि प्रभु येशू ख्रीष्ट नै परमेश्वर प्रभु हुनुहुन्छ भनेर। This cannot be changed. This will happen. यो कुरा चाहिँ हुनेवाला छ, यसलाई हामी अदली बदली गर्न सक्दैनौँ। But what a privilege that we have, that we can know about it, we can respond to it positively. अब यस कुरालाई तपाईँ र मैले तत्कालै गर्न सक्छौँ, यसबाट उम्किने उपाय चाहिँ परमेश्वरले राखिदिएको खण्डमा। So this is the meaning of the theme verse that we have before us. आज यही कुरालाई उद्देश्यलाई राखेर परमेश्वरले यस वर्षको आधार वचन हामीलाई दिनुभएको छ। I am sure that all of you can by now remember the theme verse. मलाई आशा छ यस घडी चाहिँ सबैले तपाईहरुले आज यो आधार वचनलाई मुखस्त गरिसक्नु भएको छ। That in all things He, that is the Lord Jesus Christ, might have the preeminence. आज उहाँले अथवा प्रभु येशू ख्रीष्टले सबै कुरामा पहिलो स्थान ओगट्नु पर्छ, अथवा पाउनु पर्छ। It has to start with individuals, every one of us. आज यो कुरा चाहिँ हामी व्यक्तिगत जीवनबाट सुरु हुन्छ। It will be a universal reality in the day to come. अब आउनेवाला दिनमा चाहिँ यो आज विश्वव्यापी तवरले व्यापक हुनेछ। But today you must personally accept this. तर आज चाहिँ तपाईले व्यक्तिगत तवरले स्वीकार गर्नुपर्छ। The Lord Jesus as the number one person in your life. प्रभु येशू ख्रीष्ट चाहिँ तपाईको जीवनमा आज एक नम्बर हुनुहुन्छ। Even ahead of number one, preeminent. आज एक नम्बर भन्दा पनि अगाडि उहाँ चाहिँ पहिलो स्थान उहाँले पाउनु पर्छ। Since the baby is crying, maybe someone can help the baby by carrying the baby into another safer location. बच्चा रोइरहेको छ तापनि बच्चालाई तपाईले कसैले त्यो आमालाई मद्दत गर्नुहोस् ताकि कसैले समाएर भुलाइदिन सक्छ। They say that crying babies are like good intentions. They must be immediately carried out. त्यहाँतिर चाहिँ अनि भनिएको छ बच्चा रोयो भने हाम्रो ध्यान आकर्षण हुन्छ, त्यो बच्चातिर हाम्रो ध्यान चाहिँ जान्छ। Dear brothers and sisters, we must have this desire today to make the Lord Jesus Christ as the preeminent person in our lives. प्रिय दाजुभाइ दिदीबहिनी, आज तपाईँ र मेरो हृदयको चाहना यो हुनुपर्छ प्रभु येशू ख्रीष्टले हाम्रो जीवनमा पनि पहिलो स्थान पाउनुपर्छ। So let us patiently continue in our study अब धीरज धरेर हाम्रो शिक्षा हामीले अध्ययन गरिरहेकोमा हामी अगाडि बढौँ। concerning the preeminence of the Lord Jesus. The first description of Him that we considered was taken from Revelation 2:8. He is called the first and the last. हामीले चाहिँ जो प्रभु येशू ख्रीष्टले पहिलो स्थान पाउनु पर्छ भन्ने कुरालाई लिएर अध्ययन गरिरहेका थियौं, जुन चाहिँ प्रकाशको किताब 2:8बाट लिएको छ। पहिलो नम्बर कुरा उहाँ चाहिँ प्रथम र अन्तिम हुनुहुन्छ। And now today we are moving on to the second segment that we considered as a description of the preeminence of the Lord Jesus Christ. अब हामी दोस्रो खण्डमा जाने छौं, जुन चाहिँ सानो एउटा टुक्राबाट लिएको छ, जो प्रभु येशू ख्रीष्टले पहिलो स्थान ओगट्नु पर्छ भन्ने सन्दर्भलाई लिएर। That is Colossians chapter 1 and verse 15. त्यो चाहिँ हो कोलोसीको किताब 1:15 पर। Colossians chapter 1 and verse 15. The Lord Jesus is the image of the invisible God, the firstborn of every creature. उहाँ अदृश्य परमेश्वरका प्रतिरूप र सारा सृष्टिका जेठा हुनुहुन्छ। Yes, the firstborn of every creature. सारा सृष्टिका जेठा हुनुहुन्छ। Dear brothers and sisters, this verse is a difficult one to understand. प्रिय दाजुभाइ दिदीबहिनीहरु, यो चाहिँ तपाईहरु मेरो लागि बुझ्न बहुत कठिन छ। Different methods or different efforts have been made to present it in a way that it could be understood properly. अब यसलाई चाहिँ जसरी बुझाउनका लागि एकदमै साहस गरिन्छ। तपाईहरुले एकदमै धीरज धरेर प्रार्थना सहित सुन्नुभयो भने यसलाई बुझ्न सकिने वाला छ। The Lord Jesus is the firstborn of every creature. आज सारा सृष्टिका उहाँ चाहिँ जेठा हुनुहुन्छ। Some false teachers come and tell us that the Bible says He is the firstborn of every creature, therefore He is the one who was born first.
आज यस्ता झुटा शिक्षकहरू आएर हामीलाई झुटो शिक्षाभित्र घुसाउन खोज्छन्, जसले भन्छन् उहाँ चाहिँ सृष्टिका जेठा हुनुहुन्छ, त्यसैले उहाँ जन्मनेमा जेठो हुनुहुन्छ। But nowhere else we find in the Bible that he was born first. बाइबलमा कहीँ पनि यस्तो लेखिएको छैन उहाँ पहिला जन्मिनु भयो भनेर। He was born as a man in What? Bethlehem. बेथलेहेममा चाहिँ एउटा मानिस जस्तो उहाँ जन्मनु भयो। By that time, so many years had already passed of human civilization. आज मानव जीवनमा चाहिँ मानव यसरी विचारमा उहाँपछि धेरै मानिसहरू अरू पनि जन्मिए। Neither is there any record of him being born before that or at the beginning of the human history. मानिसको इतिहासमा चाहिँ उहाँभन्दा अरू पनि जन्मिए अनि पछाडि अरू पनि जन्मिए। So then this verse cannot mean anything to do with birth as we know it today. अब उहाँको जन्मको सन्दर्भमा लिएर हामीलाई यसमा के गर्नु छैन। This verse has to do with something else. यो वचनले चाहिँ अरू केही कुराहरू बताउँदछ। He is the firstborn of every creature. उहाँ चाहिँ सृष्टिका जेठा हुनुहुन्छ। The priority of place and position, not priority of origin. आज उहाँको जो चाहिँ आज जन्मने क्रमलाई होइन, तर उहाँले कस्तो कुरा गर्नु भएको छ त्यो कुरालाई हामी ध्यान दिनेछौँ। There is a verse in the Old Testament that will shed light on this subject. आज पुरानो नियममा चाहिँ एउटा यस्तो छ, यो यसमा चाहिँ ज्योति भनिकन बताइएको छ। Yes, because we should know them so that we can withstand all the suggestions of the enemy. आज दुष्टले ल्याउने केही सुझाव सल्लाहहरूलाई जो कुरा हामी जान्दछौँ अनि हामी त्योबाट कसरी बस्ने भनिकन हामी बुझ्न सक्छौँ। There is a prophecy concerning the Lord Jesus in Psalm 89. आज प्रभु येशू ख्रीष्ट जन्मनु हुनुहुन्छ भन्ने भविष्यवाणी चाहिँ भजन सङ्ग्रहको किताब 89 अध्यायमा लेखिएको छ। Psalm 89 and verse 27, please. भजन सङ्ग्रहको किताब 89 को 37 पद। This is what God said concerning his son. यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको जन्मको सन्दर्भमा लेखिएको छ। Psalm 89 and verse 27. Also I will make him my firstborn, higher than the kings of the earth. भजन सङ्ग्रहको किताब 89 को 27 पद। हो म उनलाई पृथ्वीका राजाहरू भन्दा उच्च र मेरो जेठो तुल्याउने छु। God says, I will make him my firstborn. परमेश्वरले भन्नुभएको थियो पृथ्वीका राजाहरू भन्दा म उच्च मेरो जेठो तुल्याउने छु। That means he is already existing. यसको मतलब पहिल्यै उहाँलाई बताइसकिएको थियो। He is appointed as the firstborn. उहाँ चाहिँ पहिला जन्मनु हुन्छ भन्ने कुरा चाहिँ पहिल्यै बताइसकिएको थियो। To be the firstborn in the culture of Hebrews or the Jews is to mean that the person who owns everything or inherits everything. अनि आज हिब्रू अथवा चाहिँ यहुदीहरूको संस्कृतिमा यहुदीहरूको चाहिँ परम्परामा उहाँलाई पहिले यो कुरा बताइसकिएको थियो कि उहाँ चाहिँ पहिला जन्मिनुहुन्छ अनि सृष्टिका उहाँ चाहिँ जेठा हुनुहुन्छ। In the culture that I was born and brought up, it was the youngest son who would get the inheritance of the father. म चाहिँ यस्तो के भन्छ कल्चरलाई? The youngest son. संस्कार म चाहिँ यस्तो संस्कारमा जन्मेको हुँ जहाँ चाहिँ कान्छो छोराले बाबुको सबै सम्पत्तिहरू हकहरू पाउँछ। So there was a time that I was very sad because I was not the youngest son. म एकदमै दुखी छु किनभने म मेरो परिवारमा कान्छो भएर जन्मिन सकिनँ। And the youngest son, everybody will say, oh, he is the youngest, our little son, he must get the total inheritance of the family. हामीले चाहिँ कान्छो प्यारो छोरा, यो प्यारो छोराले सबै बाबुको हक सम्पत्ति पाउँछ भनेर धाप लगाउँछन्। But in the Jewish culture and economy of things, it was the firstborn who will be the heir of all things. तर यहुदीहरूको संस्कारमा जब जेठो छोरा जन्मन्छ जेठो सुपुत्रले सबै अधिकारहरू चाहिँ पाउँछ। Always he got a double portion of everything. उसले चाहिँ जहिले पनि दोब्बर भाग पाउँछ। So dear brothers and sisters, when the Lord Jesus Christ is called the firstborn, that means he is the heir of all things. हाम्रा प्रभु येशू ख्रीष्ट पनि ज्येष्ठ भएर जन्मिनु भएको खण्डमा सबै कुराको अधिकारका हक उहाँ हुनुहुन्छ। Not a person who is born first. आज पहिलो जन्मेको व्यक्ति भएर होइन। God says in Psalm 89 verse 27, I will
make him my firstborn. प्रभुले भन्नुभयो भजन सङ्ग्रह 89 को 27 मा म उनलाई पृथ्वीका राजाहरू भन्दा उच्च र मेरो जेठो तुल्याउने छु। He is already there, उहाँ पहिले त्यहाँ हुनुहुन्थ्यो, co-eternal with the Father. पितासँग पहिल्यै उहाँ हुनुहुन्थ्यो। But now Father appoints him as the firstborn. अब पिताले उहाँलाई चाहिँ पहिलो नियुक्त गर्नुभएको छ। So that is the truth about that phrase, that him being the firstborn of every creature. अब उहाँ चाहिँ सृष्टिका सबै सृष्टिका सबभन्दा जेठा हुनुहुन्छ। Do not be deceived by any other suggestions that you may come across. अनि तपाईलाई ल्याउने सुझाव सल्लाहहरू छन्, त्यो भुल विचार तपाईहरु नठगिनुहोस्। Hebrews chapter 1 verse 2 please. हिब्रूको किताब 1:2 पद। Hebrews chapter 1 verse 2 hath in these last days spoken unto us by his Son, whom he hath appointed heir of all things, by whom also he made the worlds. यी अन्तिम दिनहरुमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नु भएको छ, जसलाई उहाँले सबै कुराहरुका हकवाला नियुक्त गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरु पनि बनाउनु भयो। Yes, he had been appointed as the heir of all things. उहाँ चाहिँ सबै कुराको हकवाला हुनका निम्ति पहिले नियुक्त गर्नुभएको थियो। Our Lord Jesus Christ is the heir of all the universe. हाम्रा परमेश्वर प्रभु येशू मसीह चाहिँ सारा संसारका हकवाला हुनुहुन्छ। Now we will be considering 4 things that the Lord Jesus has done as the heir of all things. अब हामी चारवटा कुरालाई ध्यान गर्ने छौं कि प्रभु येशू ख्रीष्ट चाहिँ सबै कुराका हकवाला हुनुहुन्छ भन्ने कुरालाई लिएर। As the firstborn of every creature. उहाँ चाहिँ सारा सृष्टिका जेठा हुनुहुन्छ। The Lord Jesus was never created. प्रभु येशू ख्रीष्ट चाहिँ कहिले पनि सृष्टि गरिनु भएन। He was never born. उहाँ चाहिँ कहिले जन्मनु भएन। He existed co-eternal with the Father. उहाँ चाहिँ पितासँग सधैँभरि सराबरी हुनुभयो। So the Lord Jesus as the firstborn of every creature, प्रभु येशू ख्रीष्ट चाहिँ सबै सृष्टिका जेठा हुनुहुन्छ। as the heir of everything, उहाँ सबै कुराका हकवाला हुनुहुन्छ। first of all, he designed the universe. पहिलो नम्बर कुरा उहाँले पृथ्वीलाई उहाँले बनाउनु भयो। It is the Lord Jesus who designed this very complex, very beautiful, vast universe. प्रभु येशू ख्रीष्ट जो हुनुहुन्छ उहाँले चाहिँ यो हामीले सोच्नै नसकिने अति सुन्दर आज मानिसको आज कल्पना बिना बाहिरको कुरा उहाँले बनाउनु भयो। Please look at chapter 2, Colossians chapter 2 and verse 3. कृपा गरेर कोलोसीको किताब 2 को 3 पदलाई हेर्नुहोस्। In whom are hid all the treasures of wisdom and knowledge. जसमा बुद्धि र ज्ञानका सम्पूर्ण सम्पत्तिहरू लुकेका छन्। There it says that all the wisdom and knowledge of God are hid in the Lord Jesus Christ. जसमा बुद्धि र ज्ञानका सम्पूर्ण सम्पत्तिहरू लुकेका छन्। All the treasures of wisdom and knowledge. सबै बुद्धि र ज्ञानका सम्पूर्ण सम्पत्तिहरू उहाँमा लुकेका छन्। Think about all the wisdom and knowledge. How much is that? तपाईले सबै बुद्धि र ज्ञानलाई सम्झनुहोस्, यो कति धेरै हुन सक्छ। Look at the creation around us. हामी वरिपरिको सृष्टिलाई हेरौं। Every tree, हेर्नु सबै रुखहरू, every flower, सबै फूलहरू, the fruit, फलफूल, and then look at the sun, moon and the stars. घाम, जुन अनि ताराहरूलाई हेरौं। All these things have so much of knowledge that we need to know about them. अनि यो कुराहरूलाई हेरेर हामी यति धेरै ज्ञानहरू बटुल्न सक्छौं अनि यो ज्ञान हामी जान्न सक्छौं। Look at our body. हाम्रो शरीरलाई हामी हेरौं। So many things we have to learn about our body. हाम्रो शरीरको सन्दर्भमा हामीले धेरै कुराहरू सिक्न बाँकी छ। Everything that we see around us has so much of knowledge stored in it, information stored in it. हाम्रो वरिपरि भएका सबै वस्तुहरू सबै कुराले चाहिँ यति धेरै ज्ञानहरू हामीलाई दिन्छ, त्यो ज्ञानहरू हामी जानेर कहिले पनि सक्दैनौं। Now God has given this exercise, this labor to man to explore the universe
and learn, study about all what He has created. परमेश्वरले सृष्टि गरेका थोकहरूलाई मान्छे चाहिँ ज्ञान बढाएर सिक्दा सिक्दा अवाक भइसकेको थाकिसकेको छ। उ सिकेर कहिले पनि सिक्न सक्दैन। We cannot create anything. हामीले केही कुरा पनि सिर्जना गर्न सक्दैनौँ। We can only learn about what God has created. हामीले चाहिँ परमेश्वरले सृष्टि गरेका थोकहरूबाट मात्र केही बुझ्न सक्छौँ, जान्न सक्छौँ। And we have realized now that there is no end to learning. हामीले अब यो कुरा महसुस गरिसकेका छौँ कि अब सिकेर चाहिँ कुनै कुरा पनि सिक्न सकिँदैन। You take one flower. तपाईले एउटा फूल के भन्छ फूललाई लिनुहोस्। Or when you walk out today, just pick up a leaf अब तपाईं चाहिँ which is fallen on the ground बाटोमा हिँड्दै गर्दा झरेको एउटा पत्तालाई लिनुहोस् and try to study that. त्यो पत्तालाई लिएर तपाईं अध्ययन गर्नुहोस्। How much you have to study about that leaf? त्यो पत्ताको बारेमा कति धेरै हामीले चाहिँ आज अध्ययन गर्न सक्छौँ। How many books you can write about that one leaf, one flower? अब एउटा फूल र एउटा पत्ताको बारेमा कति धेरै किताबहरू हामी लेख्न सक्छौँ। Oh, if you begin to study, you will realize that there is no end to that study. तपाईले त्यो अध्ययन गर्न सुरु गर्नुभयो भने अध्ययन गरेर तपाई कहिले पनि सक्नुहुन्न। You speak to those who have a PhD, doctorate. जसले चाहिँ एकदमै आज उच्च ओहदाको आज शिक्षा हासिल गरेका छन्, जो डाक्टर भए उनीहरूलाई सोध्नुहोस्। They will tell you in their subject they know only very little. उनीहरूको विषयमा उनीहरूलाई तपाईले सोध्नु भएको खण्डमा उनीहरूले थोरै बताउन सक्छन्। I have a brother who has a PhD in botany. मेरो एकजना दाजु हुनुहुन्छ, उहाँले चाहिँ रुखको बारेमा एउटा पीएचडी गर्नुभएको छ। I thought that he knew everything about plant life. मैले सोचेको थिएँ रुख बिरुवाको बारेमा सबै जान्नुहुन्छ होला भनेर। So I asked him, how did you get a PhD? You must know everything. मैले उहाँलाई सोधेँ तपाईले पीएचडी कसरी पास गर्नुभयो, तपाईले त सबै कुरा जान्नुहुन्छ होला। He laughed and said, no, I studied only about one flower. उहाँले हाँसेर भन्नुभयो मैले त्यो एउटा फूलको बारेमा मात्रै सिकेको छु। And that also for 4 years I researched on one part of the flower. उहाँले भन्नुभयो 4 वर्षसम्म अध्ययन गरेर फूलको पनि एक भाग एक पाटा मात्रै सिकेको छु। Having researched for 4 years, I wrote a book on that. अनि मैले चाहिँ 4 वर्ष अध्ययन गरेर एउटा मैले किताब लेखेँ। And they were so gracious enough to give me a PhD. उनीहरूले चाहिँ ममाथि अनुग्रह गरेर मलाई यो चाहिँ ओहदा दिए। So that is how he says, now after many years he is still continuing that study about the same flower. उसले चाहिँ 4 वर्ष पनि त्यो फूलको बारेमा अध्ययन गरिराखेको छ। There is no end. त्यहाँनिर अन्त छैन। God has put this wisdom, this knowledge into his creation. परमेश्वरले चाहिँ बुद्धि उहाँको ज्ञान आज यो सृष्टिमा खन्याउनु भएको छ। People who study about the stars, आज मान्छेले नक्षत्रहरूको बारेमा अध्ययन गर्छन्। they know there is no end to it. उनीहरूले भन्छन् यसको त अन्त नै छैन। People who study about the human body, मान्छेले चाहिँ मानवीय शरीरको बारेमा अध्ययन गर्छन्। oh, there is so much of knowledge. त्यहाँनिर यति धेरै ज्ञानबद्ध कुराहरू छन्। Where was this knowledge found in the beginning? अनि खरे यो ज्ञानलाई चाहिँ सुरुमा कहाँनिर चाहिँ सुरु गरियो? Colossians chapter 2 verse 3. कलसीको किताब 2 को 3 पद। In whom, that is the Lord Jesus, are hid all the treasures of wisdom and knowledge. उहाँमा जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसमा बुद्धि र ज्ञानका सम्पूर्ण सम्पत्तिहरू लुकेका छन्। All the wisdom was from the Lord Jesus. सम्पूर्ण बुद्धि र ज्ञानका सम्पत्तिहरू जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। He is the designer. उहाँ हुनुहुन्छ जसले बनाउनु भयो। But people do not know about it. तर मान्छेलाई यो कुरो थाहा छैन। They are talking about a man who lived in history. आज मान्छेहरूले त एउटा जो इतिहासमा जो जियो त्यो मान्छेको बारेमा पो कुरा गर्छन्। They call him Jesus, Jesus, without any reverence. आज उनले मान्छेले चाहिँ एकदमै यादै नगरिकन येशू येशू भन्छन्। They don't know that their own body has been designed by the Lord Jesus. उनीहरूलाई आफ्नै शरीरको बारेमा पनि ज्ञान छैन, जुन शरीरलाई प्रभु येशू ख्रीष्टले बनाउनु भएको छ। Every little detail of it.
सबै कुराको साना साना टिप्पणीहरू पनि When we want to build a building like this, जब हामीले यो घर बनाउन हामी थाल्छौँ, there has to be an architect first of all. त्यहाँनिर पहिला नक्सा कोर्नु पर्छ He has to sit and design it. अनि बसेर त्यो नक्सा तयारी गर्नुपर्छ। Oh yes, it is a difficult thing to do. हो यो त एकदमै कठिनाइ कुरो छ। But now the Lord Jesus designed the whole universe. हो प्रभु येशू ख्रीष्टले सारा संसारलाई बनाउनु भयो। Psalm 139 verse 14. भजन सङ्ग्रह 139 को 14 पद। Psalm 139 and verse 14. भजन सङ्ग्रह 139 को 14 पद। I will praise thee, for I am fearfully and wonderfully made. Marvelous are thy works, and that my soul knoweth right well. म तपाईको प्रशंसा गर्नेछु किनभने म भयोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु। तपाईका कामहरू अद्भुत छन् अनि मेरो प्राणले तपाईको कुरा राम्ररी जान्दछ। I am fearfully and wonderfully made. म चाहिँ अचम्म र भयभीत अद्भुत प्रकारले बनिएको छु। I am sure that many of you have read about the human body, the wonder of the human body. मलाई आशा छ तपाईहरु कतिले पढ्नु भएको छ होला अचम्म प्रकारको मान्छेको शरीर बनिएको कुरालाई लिएर। We can take each organ of the human body and talk about how wonderfully we are made. हामी मान्छेको चाहिँ अर्गानहरुलाई अथवा भागहरुलाई लिएर हामी अध्ययन गरौँ कस्तो अचम्म प्रकारले यो बनिएको छ। Learned people tell us that the human eye is the most complicated, most a wonderful organ in the body that cannot be described in human words. आज बुजुर्ग अनि कि पढे लेखेका मानिसहरूले भनेका छन् मानिसहरूको आँखा यस प्रकारले बनिएको छ जो चाहिँ हामीले कल्पना गर्न पनि सक्दैनौँ। God made our body. परमेश्वरले हाम्रो शरीरलाई बनाउनु भयो। The Lord Jesus designed our body. परमेश्वर प्रभु येशू ख्रीष्टले हाम्रो शरीरलाई बनाउनु भयो। So this is why He must have the preeminence over our lives. त्यसैले हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टले पहिलो स्थान पाउनु पर्छ। He even designed how we think. हामी चाहिँ यो कुरा सोच्न कल्पना गर्न पनि सक्दैनौँ। Our brain. हाम्रो मगज। Oh, brain is a miracle. हाम्रो मगजलाई हामी सोचौँ यो त एकदम अचम्म लाग्दो कुरा Oh, we छ। cannot understand what's going on there. यहाँनिर अहिले के हुँदैछ यो कुरा हामी सोच्न पनि सक्दैनौँ। How our thoughts work on the brain cells. आज ब्रेनमा यो भित्रका आज केशिकाहरूमा कस्तो यो कुरा खेलिरहेको हुन्छ यो कुरा हामी बुझ्नै सक्दैनौँ। How all the feelings that we have, they are generated. यो कुराहरू कसरी एक अर्कामा चाहिँ यसरी मिलिरहेका छन् यसरी काम गर्छन् यो कुरा हामी बुझ्नै सक्दैनौँ। These are designed by the Lord Jesus. यो कुराहरू सबै प्रभु येशू ख्रीष्टले बनाउनु भएको हो। In every single drop of your blood, there is so much of work going on, like a large network of factories working together. तपाईको एक थोपा रगतमा चाहिँ जसरी ठुलो कारखानामा मान्छे यताउता काम गरिरहेको हुन्छ धेरै कार्यहरू चलिरहेको हुन्छ त्यस्तै त्यहाँ भएको हुन्छ। And on that subject, books have been written. Thousands and thousands of books have been written, but still we are only scratching the surface. आज यसै विषयलाई लिएर थुप्रै किताबहरू लेखिए तर त्यो मानिसले चाहिँ अहिले माथिको एकदमै आवरणलाई मात्र कोट्याइरहेको छ। The Lord Jesus designed it. प्रभु येशू ख्रीष्टले यो बनाउनु भएको हो। So when the Lord Jesus came to this world, जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो He simply touched the eye of the blind man and he could see. अनिखेर एउटा अन्ध मानिसको आँखालाई उहाँले छुनु मात्र भयो त्यो मान्छेले देख्न सक्यो। The great designer. उहाँ चाहिँ एकदमै यस्ता महान बनाउनेवाला हुनुहुन्छ। He knows what is wrong with us. हामीमा के कुराको गल्ती छ उहाँलाई थाहा छ। When we have fallen into sin, हामी जब पापमा गिर्छौँ now our body is a body of death. अब हाम्रो शरीर चाहिँ आज मृतक शरीर छ। He knows what has happened to us. उहाँलाई थाहा छ हामीलाई के भयो भनेर। So dear brothers and sisters, the Lord Jesus must have the preeminent place. सो प्रिय दाजुभाइ दिदीबहिनीहरू प्रभु येशू मसीहले पहिलो स्थान हाम्रो जीवनमा ओगट्नु पर्छ। And then if you look at the universe, अब संसारलाई तपाईले हेर्नुभयो भने Psalm 19 verse 1, भजन सङ्ग्रहको किताब 19 को 1 अध्याय please turn. 19 अध्यायको 1 पद कृपा गरेर Psalm पढ्नुहोला। 19 verse 1. भजन सङ्ग्रह 19 को 1 पद। The heavens declare the glory of God, and the firmament showeth His handiwork. आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ
अनि आकाश मण्डलले उहाँको हातको काम देखाउँछ। Heavens declare the glory of God. आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ। Yes, this universe is without any limit and infinitely big. यो ब्रह्माण्ड चाहिँ यति बृहत् छ जुन कुरा तपाईहरु मेरो कल्पना भन्दा बाहिरको छ। Yes. Oh, it takes such a long time for us to understand even one heavenly body that is found in the universe. आज यो कुरा यति बृहत् छ तपाईहरु मैले सोच्न सक्दैनौ। यो स्वर्गमा चाहिँ एउटा यति सानो कुरा फेला परेको छ। I am sure the little children, I don't know, maybe the babies are not here, the little ones, we have sent them somewhere else. हामी यहाँ सानो नानीहरु यहाँ हुनुहुन्न, उनीहरुलाई बाहिर पठाइसकेका छौं। They sing the rhyme. उनीहरुले एउटा भजन गाउँछन्। Twinkle, twinkle, little star. उनीहरुले एकदमै ट्विंकल ट्विंकल सानो तारा भनिकन। Yes, do you know the twinkle, twinkle, little star today in the sky? हेर त सानो तारा आकाशमा चम्किरहेको छ। Yes, up above the world so high. आज संसार माथि कति अग्लो छ। Like a diamond in the sky. माथि आकाशमा त डायमन्ड जस्तो छ यो चम्कने वस्तु। It's only like a diamond, it's not a diamond. मोती जस्तो छ। What is मोती it? हैन, मोती जस्तै। What is it? यो के हो? What is this twinkle, twinkle, little star? यो सानो सानो चम्किने चीज के हो? Each star is a sun. प्रत्येक ताराहरुसँग ज्योति छ। Do you know that our sun is so big and so bright? तपाईलाई थाहा छ हाम्रो सूर्य कति ठुलो छ, कति चम्किन्छ? When sun is bright and shining, we say, oh, what a nice day it is. हामी चाहिँ सूर्य चम्कन्छ जब उसले ताप दिन्छ, हामी चाहिँ भन्छ कस्तो राम्रो दिन। And stars, we say, they are little stars. हामी भन्छौं ताराहरुको त सानो ज्योति। But what are they actually? तर उनीहरु के हुन्? Each star is a sun. प्रत्येक ताराहरु चाहिँ उनीहरुसँग चाहिँ एकदमै चम्कने ज्योति छ। Then why are they so small? उनीहरु किन साना छन् त? Because they are so far away. किनभने उनीहरु धेरै टाढा छन्। So far away. धेरै टाढामा छन्। You cannot even think of the distance. तपाईले त्यसको दूरीको बारेमा सोच्न पनि सक्नुहुन्न। So to measure that distance, we have invented a thing called the light year. त्यो दूरीलाई नाप्नको लागि चाहिँ मान्छेले एउटा आविष्कार गर्नु पर्यो जसलाई चाहिँ ज्योतिको नाप भनिन्छ। Because we can't measure it with a tape. हामीले किनभने हाम्रो भएको टेपले नाप्नै सक्दैनौँ। So we say light year. अलिकति हामीले ज्योतिको एउटा नाप भनिकन भन्छौँ। That is also an unimaginable thing. त्यो पनि हाम्रो लागि कल्पना भन्दा बाहिर कुरा भइगयो। A light year is such a long distance. अनि त्यो ज्योतिले नाप्ने कुरा छ त्यो चाहिँ एकदमै लामो दूरीमा हुन्छ। Light year is the distance that you travel during a period of 1 year. If you travel at a speed of 186,000 miles per second. तपाईलाई चाहिँ त्यहाँनेर यो एक वर्षको कुरा हो जहाँ चाहिँ तपाईले 180 एमपीएच What? Here, 186,000 miles per second. 180,000 पर माइलमा 1 सेकेन्डमा कुद्नु पर्छ। What is your speed limit on the expressway? तपाईको मोटर गाडी कुद्ने गाडीको चाहिँ लिमिट कति छ? 70 miles? 90 miles? Okay, 70 or the maximum 90. 70 अथवा 90 ल। Yes, if you go beyond that, the lights will come. त्योभन्दा बढी जानुभयो भने अनि पुलिसको गाडी। Yes. So, that is our speed. त्यो चाहिँ हाम्रो आज गति हो। That is the fastest that we can do. हामी यति गति दूरीमा कुद्न सक्छौं। 90 miles per second or hour? Hour. 90 माइल 1 घण्टामा मात्र यदि हामीले छिटो कुदायौं भने We are talking about per second. हामी त सेकेन्डको कुरा पो गर्दै छौं। When I do like that, 186,000 miles it has gone. मैले यस्तो गरे भने त्यहाँनेर चाहिँ 180,000 माइल कुद्नु पर्छ। And like that, you must travel for 1 year without stopping. एक वर्षसम्म तपाईले नरोकिकन कुद्नु पर्छ। What a distance you can cover. अब कुन चाहिँ दूरी तपाईले कभर गर्न कति दूरी कभर गर्न सक्नुहुन्छ होला? The closest star to us, that is the next sun, beyond our sun, the next sun is 4.2 light years away. जो सूर्यदेखि नजिकको हाम्रो पृथ्वीदेखिको नजिकको तारा हो उ चाहिँ 4.2 लाइट इयर्सको दूरीमा छ। That means you must travel at that high speed
180,000 miles per second, you must go for 4.2 years without stopping. No coffee break, no food, nothing. You have to go. तपाईले चाहिँ 180,000 माइलको दूरीमा सेकेन्डमा तपाईँ कुद्नुभयो भने त्यहाँ पुग्नको लागि 4.2 मिलियन जस्तो लाग्छ, जहाँ चाहिँ बाटोमा चाहिँ कुनै ब्रेक पाइँदैन, कफी चिया केही पिउनु पाइँदैन। This is unimaginable. यो चाहिँ हाम्रो लागि कल्पनाभन्दा बाहिरको कुरा छ। This is what the Lord Jesus designed. यो चाहिँ प्रभु येशू ख्रीष्टले बनाउनु भएको हो। He has designed everything. उहाँले सबै कुरा बनाउनु भयो। There are billions of stars. Dear brothers and sisters, I am not qualified to talk about this subject, but it is so wonderful. म चाहिँ यो कुरा गर्नको लागि योग्यको त छुइनँ, तर पनि यो चाहिँ एकदम अचम्म प्रकारको छ। There are billions and billions of stars खरब खरब ताराहरू छन् far away. एकदमै दूरीमा। The largest sun that we have seen by now अहिले चाहिँ सबभन्दा ठुलो सूर्य चाहिँ देखा परेको छ। is so big. उ चाहिँ यति बृहत छ। If our sun is like a golf ball, यो अहिले हामीले देखेको सूर्य चाहिँ एउटा गल्फको बल जस्तो छ। have you seen the golf ball? गल्फको सेतो बल देख्नु भएको छ। Small, tiny thing. यो चाहिँ सानो हुन्छ। You keep the golf ball here, तपाईले गल्फको बल यहाँ राख्नुहोस्। and you bring two Himalaya mountains. अब तपाईले दुईटा ठुलो हिमालय पर्वतलाई ल्याउनुहोस्। Keep one top of the other. एउटा हिमालयलाई अर्कोमाथि राख्नुहोस्। That is the comparison. उनीहरूको अन्तर चाहिँ यस प्रकारको छ। This little golf ball is our sun, यो गल्फको सानो बल चाहिँ हाम्रो सूर्य। and the two Himalaya mountains, that is the largest sun we have so far seen. त्यो चाहिँ दुईवटा पर्वत जस्तो ठुलो सूर्य जो चाहिँ भर्खरै पत्ता लागेको छ। But they believe there are many other suns that are larger than that. अनि उनीहरूले यो कुरा विश्वास गर्छन् कि त्यो भन्दा ठुला अरू सूर्यहरू पनि छन्। Yes, we live in a galaxy called the Milky Way. हामी चाहिँ यस्तो मण्डलमा बस्छौँ जसलाई चाहिँ मिल्की वे भन्छ। There are many other galaxies like that. अनि यस्ताहरू चाहिँ थुप्रै अरू पनि छन्। A cluster of stars, that is a galaxy. In this galaxy, there are billions of stars. अनिखेर यो ताराहरूको मुलुक छ, त्यो ताराहरूको मुलुकमा अनगिन्ती यस्तै अरू पनि छन्। Now, why am I saying all this? मैले यो कुराहरू किन भनिरहेको छु त? Why am I encouraging you to study about this universe? तपाईले यो आज ब्रह्माण्डको बारेमा तपाईले अध्ययन गर्नुस् भनेर म हजुरहरूलाई किन हौसला दिइरहेको छु? That will tell us that the Lord Jesus Christ should be given the preeminent place. किनभने आज यो कुराले हामी अध्ययन गरेको कारणले प्रभु येशू ख्रीष्टले पहिलो स्थान पाउनु पर्छ। Because He designed everything. किनभने प्रभु येशू ख्रीष्टले नै सबै कुराहरू बनाउनु भयो। There was a time that none of those things existed. एक समय थियो यी कुनै पनि कुराहरू थिएनन्। So He designed them. उहाँले नै यी कुराहरू बनाउनु भयो। So dear brothers and sisters, प्रिय दाजुभाइ दिदीबहिनीहरू, He has all the wisdom stored in Him. अनि सबै बुद्धिहरू उहाँमा लुकेका छन्। Then why are we trying to run our own life? किन अनि हामीले हाम्रो जीवन आफैले व्यतीत गर्न खोज्नु? The Lord Jesus has the wisdom to run our life. प्रभु येशू ख्रीष्टसँग चाहिँ हाम्रो जीवन व्यतीत गर्नको लागि बुद्धिको खानी उहाँसँग छ। The one who made the stars to shine. अनि जसले चाहिँ ताराहरू बनाउनु भयो जो चम्कन्छन्। One who made the mountain so high. अनि जसले चाहिँ आज पर्वतहरू बनाउनु भयो जो पर्वत त्यो उच्च छ। The one who made the rolling sea. जसले चाहिँ आज एकदमै सागर बनाउनु भयो एकदमै छल्किने। He designed you also. प्रभु येशू ख्रीष्टले हजुरहरूलाई नि बनाउनु भयो। So He can show you the way of life. उहाँले चाहिँ हाम्रो जीवनको लागि पनि देखाउन सक्नुहुन्छ। There is no one else who can show you the way of life. आज अरू कसैले पनि आज जीवन कसरी व्यतीत गर्नु अनि जीवन के हो भन्ने कुरा देखाउन सक्दैन। The one who designed you can show you what to do with your life. आज जसले चाहिँ तपाईँ र मलाई बनाउनु भयो उहाँले हाम्रो जीवनमा के गर्नुपर्ने भन्ने त्यो कुरा देखाउनुहुन्छ। When we buy our car, हामीले जब हाम्रो मोटर गाडी किन्छौँ it gives some problem. त्यसले हामीलाई जब दुःख दिन्छ We say go to the company. हामी चाहिँ एउटा कुनै कारखानामा जान्छौँ। You go to the person who made it. अनि जुन मान्छेले बनाएको त्यस मान्छेकोमा जान्छौँ। Don't go here and there. त्यहाँ चाहिँ हामी जाँदैनौँ। Because they might spoil the thing. किनभने उनीहरूलाई यो कुरो थाहा छ अरू अन्त लग्यो भने उनीहरूले बिगारिदिन्छन्। Must go to the person who designed it. अनि जुन मानिसले बनाएको त्यो मानिसको हामी जान्छौँ। Here there is that story about Henry Ford. I think you have heard that story. मलाई थाहा छ हेनरी फोर्डको कथा सुन्नुभएको होला। Yes, a young man was
sitting near his car and trying to repair it. एउटा जवान मान्छे थियो, उसले चाहिँ आफ्नो गाडी बिग्रियो अनि उसले आफैले बनाउन खोजिरहेको थियो। And there was an old man passing by, अनि एउटा वृद्ध मान्छे चाहिँ त्यही बाटो भएर जाँदै थिए। going for his walk. अनि बुढो मान्छे चाहिँ बिहान हिँड्नको लागि गएका थिए। The young man is working hard to put things right. अनिखेर त्यो जवान मान्छेले ठिकठाक बनाउनको लागि एकदमै पसिनै भएर बनाउँदै थियो। Old man came and looked at the car and said, "Young man, what's happening? Shall I help you?" अनिखेर त्यो वृद्ध मान्छे आए, आएर चाहिँ जवान केटा, बाबु के तिमीलाई दुःख भयो, म तिमीलाई मद्दत चाहिन्छ, मद्दत गरौँ? But the young man looked at this old man त्यो जवान मान्छेले वृद्ध मान्छेलाई हेर्यो and said, "No, thank you. I will repair my car." अनि जवान मान्छेले भन्यो, मलाई चाहिँ तपाईको कोही दरकार छैन, म आफै गरिहाल्छु नि। What can he do? He's an old man. अब यो त वृद्ध मान्छे, यस्तो बुढो मान्छेले के गर्न सक्छ र? So he said, "Okay," and he went away. अनिखेर बुढो मान्छेले भन्यो, हुन्छ भने अनि उनी छोडेर गए। After 2 hours, he is coming back now. अब 2 घण्टापछि फेरि त्यो वृद्ध मान्छे चाहिँ त्यही केटाको बाटो भएर आउनु पर्थ्यो। The young man is now under the car. अब जवान मान्छे त्यही गाडीको मुनि बसेर उसले बनाउँदैछ। Whole body is dirty. उसको सारा शरीर चाहिँ मैला भएको He छ। is trying hard to repair it. उसले चाहिँ बनाउनको लागि एकदमै मर्मतको कोसिस गरिरहेको छ। Again, the old man came near अनिखेर फेरि वृद्ध मान्छे नजिकमा आए। and said, "Excuse me, shall I help you to put this right?" के मलाई माफ गर्छौ के म तिमीलाई चाहिँ ठिक यो गाडी बनाउन म सक्छु, मद्दत गर्न सक्छु? So this young man thought, maybe he knows something. Let me allow him to do it. अनिखेर जवान मान्छेले भने हुन सक्छ वृद्ध मान्छेलाई सायद थाहा होला, म उसलाई बनाउन दिन्छु। He said, "Okay, sir, if you know, please try it. यदि तपाईलाई थाहा छ भने मासे आउनुहोस्, बनाउनुहोस्। But don't break it some more." तपाईले चाहिँ अझै यो भन्दा भत्काउन सक्नुहुन्न है। So he looked at it. अनि त्यो वृद्ध मान्छेले हेरे। After a few minutes, केही मिनेट पश्चात he put his hand, उनले चाहिँ आफ्नो हातले मात्र छोएका थिए। he did something, उनले के यसो चलाए and said, "You start the car." जाऊ अब गाडी स्टार्ट गर। It started immediately. गाडी त स्टार्ट भयो तुरुन्तै। Oh, what a thing! कस्तो अचम्मको कुरा। Oh, how you were able to do this? कसरी तपाईले यस्तो गर्नुभयो? And then he shook hands with him. अनि के जवान मान्छेले वृद्ध मान्छे हात पनि मिलाए। "What is your name, sir?" मासे हजुरको नाम के हो? "My name is Henry Ford. मेरो नाम हेनरी फोर्ड हो। I am the one who designed this car." म हुँ यो गाडी बनाउने त म आफै हुँ। He was the man who designed the Ford car. त्यो मान्छे वृद्ध मान्छे रहेछ जसले गाडी बनायो। So he knew everything about the car. अब त्यो कारको विषयमा त उनलाई सबै कुरा थाहा छ। We are very often like that young person. हामी जवान मान्छेहरू कतिचोटि यस्तो हुन्छौँ। We are not allowing the Lord Jesus to put things right in our life. हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टलाई कुराहरू ठिकठाक पार्न कतिखेर दिँदैनौँ। Though he is the designer, जो उहाँ नै बनाउनेवाला हुनुहुन्छ, we are ignoring him. उहाँलाई हामी तिरस्कार गरिरहेका हुन्छौँ। We say, "No, thank you, no, thank you. हामीले प्रभुलाई भन्छौँ हामी चाहिँदैन, तपाईँको खाँचो पर्दैन, I will look after my म life." आफैले जे पनि गर्न सक्छु। But we are making a mess of our life. हाम्रो जीवन एकदमै बर्बाद बनाएका हुन्छौँ। Surrender your life to the Lord Jesus प्रभु tonight येशू ख्रीष्टलाई आज बेलुका समर्पित गरिदिनुहोस् तपाईँको जीवन। and say, "Lord Jesus, I am willing that you put things right in my life." प्रभु येशू ख्रीष्ट तपाईँले मेरो जीवनलाई चाहिँ ठिक प्रकारले बनाउनुहोस्। Now, not only the Lord Jesus designed the universe, प्रभु येशू ख्रीष्टले आज यो ब्रह्माण्डलाई बनाउनु मात्र भएन, the second point is he created the universe. प्रभु येशू ख्रीष्टले संसारलाई चाहिँ सृष्टि पनि गर्नुभयो। Please read Colossians chapter 1 verse 16. कृपया कलसीको किताब 1 को 16 पदलाई पढ्नुहोस्। Colossians chapter 1 verse 16. कलसी 1 को 16 पद। For by him were all things created that are in heaven and that are in earth, visible and invisible, whether they be thrones or dominions or principalities or powers, all things were created by him and for him. किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुताहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, सबै उहाँद्वारा नै सृष्टि गरिएका हुन् र सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। This verse tells us that all things were created by him. आज यो पदले भन्दछ सबै कुराहरू उहाँद्वारा सृष्टि गरिएका हुन्। So that is the second point. यो चाहिँ दोस्रो आज खण्ड हो। He designed everything, he created everything. उहाँले सबै कुरा बनाउनु भयो, सबै कुरा सृष्टि गर्नुभयो। I have a question for young people. अब जवान नानीहरूलाई मेरो एउटा प्रश्न छ। Please give me an answer. मलाई अब तपाईले उत्तर दिनुपर्छ। What was the material
material that the Lord Jesus used to create the whole universe? प्रभु येशू ख्रीष्टले कुन धातु चलाएर सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो? What material did he use? प्रभुले चाहिँ कुन धातु चलाउनु भयो? Yes, okay. I can hear many young people speaking. धेरै जवान नानी छोराछोरीले मैले बोलेको सुने, And those who think young also were speaking. That they were young. जवान छोराछोरीले बोल्दै पनि हुनुहुन्छ। Yes, dear brothers and sisters, the Lord Jesus did not use anything to create. No material, I said, what material? No material were used by the Lord Jesus. मैले तपाईलाई उहाँले कुन धातु युज गर्नुभयो, प्रयोग गर्नुभयो भनेको थिएँ। परमेश्वरले कुनै पनि भौतिक कुराहरू इस्तेमाल नगरिकन आफ्नै शब्दले बनाउनु भयो। He created everything out of nothing. परमेश्वरले सृष्टि गर्नुभयो शून्यबाट। Yes, ex nihilo, that is out of nothing. Suddenly he thought, he spoke, and it came into being. परमेश्वरले भन्नुभयो, सोच्नुभयो, एकदमै शून्यबाट सबै कुरा भइगयो। Can you create anything? के तपाईले सृष्टि गर्न सक्नुहुन्छ? We cannot create anything at all. हामीले कुनै कुरा पनि सृष्टि गर्न सक्दैनौँ। We can only create confusion. हामीले चाहिँ गडबडी मात्रै सृष्टि गर्न सक्छौँ। Nothing else. हामीले कुनै कुरा बनाउन सक्दैनौँ। Yes, we can keep on telling, let there be light, let there be light, let there be light. Nothing will happen. हामीले त्यहाँ सूर्य होस्, त्यहाँ तारा ज्योति होस्, ज्योति होस् भन्यो भने भनिराख्यो भने त्यो हुनेवाला छैन। The Lord Jesus created light without the sun. प्रभु येशू ख्रीष्टले आज सूर्य बिना नै आज उहाँले ज्योति बनाउनु भयो। He said, let there be light, and there was light. उहाँले त्यहाँनेर उज्यालो प्रकाश होस् भन्नुभयो, त्यो भइगयो। He created matter and energy by simply commanding. परमेश्वरले आज एकदमै यो रासायनिक कुराहरू बनाउनु भयो, शक्ति अनि यो होस् भन्नुभयो, भइगयो। There is no one else in this universe who can create anything. आज यस पृथ्वीमा यस्तो व्यक्ति कोही पनि छैन जसले कुनै कुरा सृष्टि गर्न सक्छ। No one at all. कुनै पनि बनाउन सक्दैन, सृष्टि गर्न सक्दैन। Some religious gurus say that they can create things. आज कति धर्मका गुरुहरूले भन्छन् उनीहरू हामी बनाउन सक्छौँ भनेर। They say it is materialization. उनीहरूले भन्छन् यो भौतिक कुरा। They show they are meditating for a long time and they say, oh, I have created something. उनीहरूले धेरै चोटि चाहिँ ध्यान गरिसकेपछि उनीहरूले तुरुन्त यस्तो गर्छन् अनि मैले बनाएँ भन्छन्। They are liars. तिनीहरू झुटा हुन्। They are magicians. उनीहरू चाहिँ एकदमै चमत्कार गर्नेहरू हुन्। There was that Sai Baba in India. इन्डियामा एउटा साई बाबा भन्ने थियो। He did like this. उसले चाहिँ यस्तो हात घुमाउँथ्यो। Yes, those days. ती दिनहरूमा यस्तो हात घुमाउँथ्यो। And suddenly he took a wristwatch. यस्तो गरेर एउटा चाहिँ घडी निकालिदिन्थ्यो। Created a wristwatch. उसले चाहिँ हातमा लाउने घडी बनाउँथ्यो। And he will give it to a person. अनि कसैलाई त्यो घडी उसले दिन्थ्यो। That person is full of piety now. He worships Sai Baba. अब त्यो मान्छे चाहिँ साई बाबाको भक्त भएर उसलाई उपासना गरिरहेको छ। He takes the wristwatch home. अब उसले चाहिँ त्यो घडी चाहिँ हातमा लाउने घडी घरमा लग्यो। And gives it to his little son. Here, this is what Sai Baba created. अनि उसले सानो छोरालाई भन्यो साई बाबाले चाहिँ सृष्टि गरेको घडी हो। So the son will take it very carefully into his hand. छोराले चाहिँ त्यो घडी एकदमै सावधानीको साथ हातमा लिन्छ। You know, children are inquisitive. They will turn this side, and look. हेर्नु छोराछोरीले हेर्दाखेरि चाहिँ सानो नानीले हेर्दाखेरि अलिकति यताउति चलाउँछ। On the other side of the wristwatch, it is written, it is made in Japan. त्यो घडीमा एकदमै राम्रोसँग हेरेको त भित्र त घडी त मेड इन जापान पो रहेछ। So he says, Daddy, this is made in Japan. अनि त्यो सानो बालकले भन्छ ड्याडी यो त त्यसले जापानमा बनेको पो रहेछ त्यो त। Created by Sai Baba. साई बाबाले सृष्टि गरेको, Made in Japan. जापानमा बनेको। Later, this man became wiser. एकदमै पछि चाहिँ त्यो मान्छे एकदम बुद्धिमान बन्यो है। Later, he began to order special wristwatches without a trademark or any inscription. अब पछि उसले चाहिँ अरूलाई घडी दिनु पर्यो भने के त्यहाँनिर यो देशमा बनेको यो देशमा बनेको नलेख्नु है भनेर नलेखेको चाहिँ उसले मगाउन And थाल्यो। he used to hide everything inside and he will just show that he has created. उसले चाहिँ आफ्नो पाखुरामा यस्तो कोटको बाउलाभित्र लुकाउँथ्यो अनि यस प्रकारले उसले यसरी दिन्थ्यो। Man cannot create anything.
मान्छेले चाहिँ केही कुरा पनि सृष्टि गर्न सक्दैन। Only the Lord Jesus created out of nothing. Can you just imagine, dear brothers and sisters, this mighty universe, all these heavenly bodies suddenly came into being out of nothing. प्रिय दाजुभाइ दिदीबहिनीहरू, जस प्रभु येशू मसीहले मात्र शून्यबाट जहाँ केही पनि छैन त्योबाट चाहिँ यस्तो ब्रह्माण्ड अनि देखिने कुराहरू परमेश्वरले सृष्टि गर्नुभयो। Who did it? कसले बनायो? Our Lord Jesus Christ. हाम्रा प्रभु येशू ख्रीष्टले। Yes, the one whose hands were pierced on the cross of Calvary. हो, जसको हात चाहिँ कल्भरी क्रुसमा चाहिँ काँटीमा जडियो। The one who died like taking the place of the sinner. जसले चाहिँ हामी पापी मर्ने ठाउँमा हाम्रो ठाउँलाई ओटिकन उहाँ जानुभयो। He was spat upon. अनि उसको मुखमा थुकियो। Yes, he was attacked by people. अब उहाँले चाहिँ मानिसहरूले उहाँलाई आक्रमण गरे। Despised by men. मानिसहरूले उहाँलाई तिरस्कार गरे। He humbled himself. उहाँले आफूलाई नम्र बनाउनु भयो। Why did he do that? किन उहाँले यो गर्नुभयो? Because he loved you. किनभने उहाँले तपाईलाई प्रेम गर्नुभएको कारण। This great God loves each one of you. आज यस्ता महान परमेश्वरले तपाईं प्रत्येकलाई प्रेम गर्नुभयो। If you miss this person, if you fail to receive him into your life, you have missed everything, this whole universe. आज यस्ता महान परमेश्वर जसले हजुरलाई प्रेम गर्नुभयो, उहाँलाई तपाईले चुकाउनु भयो, उहाँलाई तिरस्कार गर्नुभयो भने सबै कुरा तपाईले चुकाउनुहुन्छ, सबै कुरा तपाईले आज पाउन सक्नुहुन्न। Please do not make that mistake. कृपया यो गल्ती चाहिँ तपाईले नगर्नुहोस्। The Lord Jesus loves you. प्रभु येशू ख्रीष्टले तपाईलाई प्रेम गर्नुहुन्छ। That is why he is coming after you. त्यसैले त तपाईको पछि-पछि उहाँ आउनुहुन्छ। He wants you to surrender your life to him. परमेश्वरले आज यो चेतावनी दिइरहनु भएको छ कि तपाईको जीवन परमेश्वरलाई समर्पित गरिदिनुहोस्। As the firstborn of every creature, उहाँ चाहिँ सारा सृष्टिका जेठा हुनुहुन्छ। firstly he designed the universe. पहिला नम्बर कुरा उहाँले पृथ्वीलाई अथवा ब्रह्माण्डलाई उहाँले बनाउनु भयो। Secondly, he created the universe. दोस्रो कुरा चाहिँ परमेश्वरले चाहिँ ब्रह्माण्डलाई सृष्टि गर्नुभयो। Everything that you can see, सबै कुरा जुन कुरा तपाईं देख्न सक्नुहुन्छ, everything you cannot see, जुन कुरा तपाईं देख्न पनि सक्नुहुन्न, heaven, स्वर्ग, hell, नरक, everything has been created by the Lord Jesus. सबै कुराहरू प्रभु येशू ख्रीष्टद्वारा चाहिँ बनिए। Everything was created out of nothing, without using any existing matter. सबै कुराहरू उहाँले सृष्टि गर्नुभयो। बनाउँदाखेरि सृष्टि गर्दाखेरि कुनै कुरा पनि उहाँले इस्तेमाल गर्नु भएन। God wants the whole universe, all the living beings to understand this. आज परमेश्वरले यो सृष्टि गर्नुभयो, सबै जीवधारी प्राणीले यो कुरा जानेको उहाँ चाहनुहुन्छ। This is why in heaven, heavenly chorus is sung. त्यसैले त यो चाहिँ स्वर्गीय एउटा कोरस गाइन्छ। Thou art worthy, thou art worthy, thou art worthy, O Lord, to receive glory, glory and honor, glory and honor and power. For thou hast created as all things created. Thou hast created all things, and for thy pleasure they are created. Thou art worthy, O Lord. Now this chorus is sung in heaven at this very moment. अब यो हामीले गाएको गीत चाहिँ स्वर्गमा यसै वखतमा गाइएको छ। They fall down and worship the Lord Jesus. उनीहरू घुँडामा निखेर एकदमै टाउको टेकाएर परमेश्वरको उपासना चढाइरहेका छन्। They say, Thou art worthy. उनीहरूले भनिरहेका छन् तपाईँ योग्यका हुनुहुन्छ। Why? किन? Because thou hast created all things. किनभने तपाईले नै सृष्टि गर्नुभएको सबै कुराहरू। That is such an important thing. यो चाहिँ तपाईँ र मेरो लागि अति महत्त्वपूर्ण कुरा छ। That shows the preeminence of the Lord Jesus. आज यो कुराले चाहिँ प्रभु येशू ख्रीष्टले पहिलो स्थान पाउनुपर्छ। Designed everything. सबै कुरा उहाँले बनाउनु भयो। Created everything. सबै कुरा सृष्टि गर्नुभयो।
in all things he must have the preeminence. सबै कुरामा उहाँले पहिलो स्थान पाउनु पर्छ। There are two more things त्यहाँनिर that दुईटा कुरा अझ बाँकी छन्। he has done as the firstborn of every creature. उहाँ चाहिँ सृष्टिका सबभन्दा जेठा हुनुहुन्छ। But we will not discuss that now. अब यो कुरालाई त अहिले चाहिँ हामी यहाँनिर वाद विवाद गर्ने छैनौँ। Before we close in prayer, अब हामी प्रार्थनामा प्रार्थना गरेर सक्नुभन्दा अगाडि I would like to go back to the first point. अब म चाहिँ पहिलो बुँदामा म फर्केर जानेछु। Have little patience. अब तपाईँले केही धीरज गर्नु होला। He is the first and the last. उहाँ चाहिँ प्रथम र अन्तिम हुनुहुन्छ। As the first and the last, प्रथम र अन्तिम हुनुहुन्छ। he has no competitors. उहाँसँग चाहिँ कोही धावा गर्ने छैन। And as the first and the last, he is the first. उहाँ चाहिँ प्रथम र अन्तिम भएको खण्डमा उहाँ नै पहिलो हुनुहुन्छ। Thirdly, he is the last. अनि उहाँ नै अन्तिम हुनुहुन्छ। Last revelation of God. परमेश्वरको अन्तिम प्रकाश। And fourthly, चार नम्बर कुरा, he is the first and the last at the same time. उहाँ चाहिँ पहिलो अनि अन्त पनि एकै बखतमा हुनुहुन्छ। He said, before Abraham was, I am. उहाँले भन्नुहुन्छ अब्राहम भन्दा अगाडि म हुँ। And we gave a homework तपाईलाई हामीले गृह कार्य दिएका थियौँ to collect 7 verses. 7 वटा चाहिँ पदहरू चाहिँ सङ्कलन गर्नको लागि, where the Lord Jesus said, I am. प्रभु येशू ख्रीष्टले म हुँ भन्नुभयो। त्यो कुरालाई लिएर I gave you the first verse, मैले तपाईलाई पहिला उदाहरणको लागि दिएको थिएँ। John chapter 6 verse 35. यूहन्ना रचित सुसमाचार 6:35 पर। And now I want you to please loud, you have to give the reference, the next one, but you must go in order, अब तपाईले ascending order. तपाईले चाहिँ अब त्यो पद भन्नुपर्छ। अनि पक्का त्यो पद कुन किताबमा छ तर त्यसलाई चाहिँ क्रमबद्ध अनुसार। First we are going to read now John 6:35. अब पहिला चाहिँ हामी यूहन्ना रचित सुसमाचार 6:35 पढ्ने छौँ। Jesus said unto them, I am the bread of life. He that cometh to me shall never hunger, and he that believeth on me shall never thirst. अनि येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ। जो म कहाँ आउँछ कहिले भकाउने छैन, जसले म माथि विश्वास गर्छ कहिले तिर्खाउने छैन। The Lord Jesus is the only one who can satisfy you. प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ जसले तपाईलाई तृप्ति दिन सक्नुहुन्छ। He said, if you come to me, you will be satisfied. उहाँले भन्नुभयो, म कहाँ आउँ ताकि तिम्रो तृप्ति हुनेछौ। That is the meaning of that verse. यो भर्सको चाहिँ मतलब चाहिँ त्यो हुन्छ। He said, I am the bread of life. उहाँले भन्नुभयो, म जीवनको रोटी म नै हुँ। I can give you complete satisfaction. मैले चाहिँ पुरा तवरले तृप्ति दिनेछु। Whoever eats the bread of this world will be hungry again. आज संसारको रोटी जसले खान्छ त्यो मान्छे त फेरि भोकाउँछ। This afternoon I ate my lunch and I thought I ate so much, I said, hereafter I will not eat again. दिउँसो मैले यति धेरै भात खाएँ कि त्यो भात खाइसकेपछि त म त अब कहिले खान्न होला जस्तो भएको थियो। But now I have changed my mind. अहिले चाहिँ मैले अब एकदमै बदली गरेको छु मेरो Dear मगजमा। brothers and sisters, only the Lord Jesus can give us true satisfaction. प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू ख्रीष्टले मात्र हामीलाई साँचो तृप्ति दिनुहुन्छ। Do you need satisfaction? तपाईलाई के सन्तुष्टिको आवश्यकता छ? Do you need true peace? के तपाईलाई साँचो शान्ति चाहिएको छ? Do you want to know the true meaning of life? तपाईलाई आज जीवनको वास्तविकताको बारेमा तपाईँ जान्न चाहनुहुन्छ? Receive the bread of life into your heart. तपाईको हृदयमा आज त्यो साँचो रोटी, जीवनको रोटीलाई तपाईले प्राप्त गर्नुहोस्। In the correct order, what is the next verse? अब अर्को चाहिँ कुन हो? त्यो चाहिँ क्रमबद्ध अनुसार। Yes, John 8:12. Thank you. यूहन्ना रचित सुसमाचार 8:12। Now brothers have given an answer. Next chance is for the sisters. अहिले भाइले उत्तर दिनुभयो, अर्कोचोटि दिदीबहिनीको पालो है। I am the light of the world. John 8:12. म चाहिँ संसारको ज्योति हुँ। यूहन्ना रचित सुसमाचार 8:12। Then spake Jesus again unto them, saying, I am the light of the world. He that followeth me shall not walk in darkness, but shall have the light of life. तब येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ। जसले मलाई पछ्याउँछ अन्धकारमा हिँड्ने छैन तर जीवनको ज्योति पाउनेछ। I am the light of the world. म संसारको ज्योति म नै हुँ।
People are in darkness in this world. मानिसहरू चाहिँ अहिले संसारको अन्धकारमा छन्। It is a darkness inside the heart. आज उनीहरूको हृदयभित्र पनि अँध्यारो छ। Darkness of sin, आज अन्धकारको पाप, darkness of superstition, आज अन्धकारको चाहिँ झुटो शिक्षा, darkness of ignorance. अनि अन्धकारको चाहिँ आज एउटा भुल विचार। That is what anyone who does not know the Lord Jesus has in his heart. आज यहाँनिर जस कसैले प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा आज स्वीकार गरेको छैन। How about you? तपाईहरुमध्ये Darkness of sin, आज अन्धकारको पाप, darkness of ignorance, आज चाहिँ अन्धकारको सामर्थ्य, darkness of superstition, आज अन्धकारको चाहिँ एकदमै झुटा कुराहरू, believing the wrong thing. आज झुटा कुराहरूलाई विश्वास गर्नु। The Lord Jesus has come to me. प्रभु येशू ख्रीष्टले भन्नुभयो म कहाँ आओ, You will not walk in darkness. अनि तिमीहरू चाहिँ कहिले पनि अन्धकारमा हिँड्ने छैनौ। What is the third verse, please? तेस्रो पद भन्नुस् त। Before we come to that, can you come in some order now, please? कृपा गरेर तपाईले क्रमबद्ध अनुसार भन्नुस् त। I am the door of the sheep. Please allow the sisters to give the answer. कृपया बहिनीहरूलाई भन्न दिनुहोस्। Yes. John chapter 10 verse 9, please. यूहन्ना रचित सुसमाचार 10 को 9 पद। John chapter 10 verse 9. यूहन्ना 10 को 9 पद। I am the door. ढोका म नै हुँ। By me if any man enter in, he shall be saved and shall go in and out and find pasture. ढोका म नै हुँ, कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ अनि भित्र र बाहिर जानेछ अनि खर्क पाउनेछ। The Lord Jesus said, I am the door. प्रभु येशू ख्रीष्टले भन्नुभयो ढोका म नै हुँ। Are you ready to enter through the door? के तपाई त्यो ढोकाबाट भित्र पस्न तयारी हुनुहुन्छ? The Lord Jesus is the door to heaven. आज प्रभु येशू कृष्ण नै स्वर्गको ढोका हुनुहुन्छ। He will receive you. उहाँले तपाईलाई चाहिँ स्वीकार गर्नुहुनेछ। Do you want to go to heaven? के तपाई स्वर्ग जान चाहनुहुन्छ? He is the door. The Lord Jesus is the door. प्रभु येशू ख्रीष्ट हाम्रो ढोका हुनुहुन्छ। Now in a little while we are going to give you an opportunity to receive the Lord Jesus into your heart. अब हामी केही समय पश्चात तपाईको हृदयमा प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्नका लागि अवसर दिनेछौँ। Make him your own savior. तपाईले आफ्नो मुक्तिदाता बनाउनुहोस्। So think about him. यसको बारेमा सोच्नुहोस्। He said, I am the bread of life. म जीवनको रोटी म नै हुँ। He said, I am the light of the world. उहाँले भन्नुभयो संसारको ज्योति म नै हुँ। And he said, I am the door. उहाँले भन्यो ढोका म नै हुँ। Enter through me. मबाट भित्र पस। Yes, brothers, the fourth verse. अब भाइहरू 4 नम्बर। Thank you. Thank you. I am the good shepherd. उहाँले भन्नुभयो असल गोठालो म नै हुँ। The very next verse, John 10:10. त्यसकै तलतिर यूहन्ना 10 को 10। The thief cometh not but for to steal. I'm sorry, verse 11. The verse after that. 11 पद। I am the good shepherd. The good shepherd giveth his life for the sheep. असल गोठालो म नै हुँ। असल गोठालाले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ। The Lord Jesus says, I am the good shepherd. प्रभु येशू ख्रीष्टले भन्नुभयो असल गोठालो म नै हुँ। What does the good shepherd do? असल गोठालाले के गर्छ? He layeth down his life for the sheep. अनि भेडाहरूको लागि आफ्नो जीवन अर्पण गरिदिन्छ। This is what the Lord Jesus did for you and for me. प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो लागि यही कुरा गर्नुभयो। When he hung on the cross, उहाँ चाहिँ क्रुसमा झुन्डिनु भयो। he became our good shepherd. उहाँ चाहिँ हाम्रो असल गोठाला बन्नुभयो। He is worthy of your attention and your love. उहाँ चाहिँ आज तपाईको ध्यानलाई आकर्षण गर्न, तपाईलाई प्रेम गर्न तत्पर हुनुहुन्छ। Tonight, do you want to be saved? के आज राति तपाईँ बाँच्न चाहनुहुन्छ? Then you must come to this good shepherd. आज तपाईँ चाहिँ असल गोठालो थे आउनु पर्छ। He says, I am the good shepherd. उहाँले भन्नुभयो असल गोठालो म नै हुँ। Fifth verse, please. 5 नम्बर बहिनीहरू। Yes, John 11:25. Thank you. यूहन्ना 11:25 धन्यवाद। John 11:25. यूहन्ना 11:25। Finally, sisters were able to say something. अन्तमा दिदी बहिनीहरूले केही त भन्नुभयो। John 11:25. Jesus said unto her, I am the resurrection and the life. येशूले तिनलाई भन्नुभयो बौरी उठाएर जीवन म नै हुँ।
He that believeth in me, though he were dead, yet shall he live. जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ। I am the resurrection and the life. बौरी उठाएर जीवन मनै हुँ। The greatest enemy that we have is the death. आज हाम्रो सबभन्दा महान एनिमी आज दुश्मन चाहिँ मृत्यु हो। No one has an answer to this. यसको लागि उत्तर कहीँ पनि कसैसँग पनि थिएन। But the Lord Jesus says, तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, I am the resurrection and the life. म नै बौरी उठाएर जीवन मनै हुँ। And those who believe in him, अनि जसले उहाँमाथि विश्वास गर्छन्, though he were dead, yet shall he live. ऊ मरे तापनि जिउनेछ। Do you want to live after you die? के मरिसकेपछि तपाईँ जिउन चाहनुहुन्छ? Do you want to? के चाहनुहुन्छ? Then come to the Lord Jesus. त्यसो भए प्रभु येशू ख्रीष्ट आउनुहोस्। If you have him in your life, यदि तपाईको जीवनमा उहाँ हुनुहुन्छ भने you will live eternally. तपाईँ अनन्तको लागि जिउनुहुनेछ। Though your body is dead तपाईको शरीर मरे तापनि and it is buried, तपाईलाई त्यहाँ गाडिनेछ। you will be safely in heaven. तपाईँ चाहिँ सुरक्षित साथ स्वर्गमा उत्रनुहुनेछ। You will be transported into heaven, तपाईँ चाहिँ स्वर्गमा उठाइनुहुनेछ, into the presence of God. परमेश्वरको उपस्थितिमा। So today, tonight, आज राति you must receive him into your heart. तपाईको हृदयमा तपाईले अवश्य उहाँलाई स्वीकार गर्नुहोस्। Otherwise, death will overtake you one day. नत्र भने मृत्युले त त्यो ठाउँ ओगट्नेछ एक दिन। Many people are dying all the time. धेरै मान्छेहरू चाहिँ अकस्मात मरिरहेका छन्। Just a month ago or so, एक महिना अगाडि जस्तै झन्डै we had a special meeting. हामीसँग चाहिँ एउटा विशेष सेवा भइरहेको थियो। One man came for this meeting. एकजना मान्छे त्यो सेवामा आएका थिए। He listened to the message. उनले त्यो सन्देश पनि सुनिरहेका थिए। And at the end of the meeting, he came for prayer. अनि त्यो सेवाको अन्तमा चाहिँ प्रार्थनाको लागि आए। I asked for his age, how old he was. मैले उहाँको उमेर कति भयो भनिकन सोधेँ। He said he was 42 years of age. अनि उनले भने मेरो त 42 वर्षको मात्र उमेर भएको छ। And we talked about many things. अनि हामीले धेरै विषयका कुराहरू उहाँसँग गर्यौँ। And next day, he dropped down. अर्को दिनमा त उनी तल खसिहाले। He went back saying, उनले यस्तो भनेर गएको थियो, I will come next Sunday. अर्को आइतबार त म आउने छु। I was convinced that he would come. मलाई यो कुरा तसली भएको थियो आउँछ होला भनेर। Because he was so sincere. किनभने ऊ एकदमै विश्वासिलो देखा पर्थ्यो। He asked for prayer. हामी उनले प्रार्थना गरिदिनु भनेको थियो। He said, I will come next Sunday. उनले भनेको थियो अर्को आइतबार म आउँछु। I believed him. यो मैले विश्वास गरेको थिएँ। But he couldn't come. तर ऊ आउन समर्थ भएन। I rushed to his bedside when he was in the intensive care unit. उसलाई चाहिँ एकदमै एउटा हस्पिटलमा राखिएको थियो, त्यो बिस्तरामा म दौडेर गएँ। But it was too late. एकदमै त्यो ढिला भइसकेको थियो। He's gone. त्यो त गइसकेको थियो। Dear friends, your life is very short. प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको जीवन चाहिँ क्षणिक छ। Do not make this mistake. तपाईँले यो गल्ती कहिले पनि नगर्नुहोस्। Don't think that you have so much of time ahead of you. तपाईँले अब मेरो लागि समय प्रशस्त छ भनेर कहिले नसोच्नुहोस्। Tonight you must receive the Lord Jesus into your heart. आज राति नै तपाईँले प्रभु येशू ख्रीष्टलाई उहाँ तपाईँको हृदयमा स्वीकार गर्नुहोस्। Yes, please, the 6th verse. John 14:6. John 14:6. यूहन्ना रचित सुसना 14 को 6। I am the way, the truth and the life. बाटो सत्य र जीवन म नै हुँ। I am the way, the truth and the life. बाटो सत्य र जीवन म नै हुँ। No man comes unto the Father but by me. मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। There is only one door. त्यहाँनिर एउटा ढोका मात्र छ। There is only one way. त्यहाँनिर एउटा बाटो मात्र छ। That is the Lord Jesus Christ. उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। The final verse we are giving over to the sisters, please. अब अन्तिम पद चाहिँ बहिनीहरूलाई दिन्छौँ। John 15:1. यूहन्ना रचित सुसमाचार 15 को 1 पद। Yes. I am the true vine. आज साँचो दागको बोट म नै हुँ। I am the true vine. साँचो दागको बोट म नै हुँ। The Lord Jesus says,
if you are connected to me, you can bear fruit. प्रभु येशू ख्रीष्टले भन्नुभयो म चाहिँ तिमीहरू जोडियो भने तिमीहरूले फल फलाउने छौ। What does that mean? त्यसको मतलब के हो? Your life will be very fruitful and useful. तपाईको जीवन चाहिँ एकदमै फलदायक बन्नेछ अनि खरे उपयुक्त बन्नेछ। Young people, जवान छोराछोरीहरू, if you today decide to surrender your life to the Lord Jesus, आज नै तपाईले तपाईको जीवन प्रभु येशू ख्रीष्टलाई समर्पित गरिदिनु भयो भने the rest of your life will be fruitful and useful to God. अनि तपाईको सारा जीवन चाहिँ परमेश्वरको लागि एउटा आशीषमय अनि एउटा फलदायक बन्नेछ। Otherwise, it will wither away. नत्र भने त्यो चाहिँ एकदमै हराएर बिलाएर जानेछ। For some time, people will be happy about you. केही समयको लागि त मानिसहरू तपाईँ देखेर खुसी होला। But as you grow older, they will leave you one by one. अनि जब तपाईँ वृद्ध हुँदै बढ्दै जाँदै जानुहुन्छ मान्छेले तपाईलाई एक एक गरेर छोड्दै जानेछ। And you will look back at life and say, what have I done with my life? अनि तपाईले फर्केर अनि बितेका दिनहरूलाई क्षणहरूलाई हेर्नुहुन्छ मैले The के Lord गरेँ। Jesus says, I am the true vine. आज प्रभुले भन्नुहुन्छ साँचो दागको बोट म नै हुँ। If you abide in me, you are connected with me, you will bear fruit. यदि तिमीहरू ममा रह्यौ भने तिमीहरूले फल फलाउने छौ। So tonight, the opportunity is given to you. अब आज राति तपाईलाई यो अवसर प्रदान गरिएको छ। Shall we pray? हामी प्रार्थना गर्ने छौँ। Please all close your eyes. कृपा गरेर सबै